सरकारले अब आफू प्रहरी प्रशासन हामीसँग छैन अनि त्यो नि हामी निजामती अनि समाज नभएर कर्मचारी छैन अनि यस्तो अवस्थामा हाम्रो प्रदेश सरकार भनेर सरकार जस्तो भएन संविधान अनुसारको एउटा कोरमको कुरा गऱ्यौँ हामीले तर कार्यकारी अधिकार चाहिँ यहाँ कानुनको बाधा उसले नबनाइदिए हामीले कानुन बनाउनु पाउँदैन उसँग कन्ट्राडिक्सन हुने बित्तिकै यो कानुन कार्यान्वयन हुँदैन संविधानले भनेको छ फेरि त्यो राष्ट्रिय एकता सामाजिक सद्भाव र अखण्डता कायम गर्न केन्द्रले यस्ता कुरा उसँग त्यो अधिकार हुनु पनि पर्यो तर त्यो अधिकार नियन्त्रणकारी नियम कार्यकारी भएर अनि सङ्कुचन गर्ने खालको दुरुपयोग गर्ने खालको हुनु भएन व्यवस्थापिका त उज्यालो ओजेलमा परेको छैन पर्न हुँदैन व्यवस्थापिकाले आफ्नो भूमिका यसले हामी कार्य उसले बनाएका नीति नियमहरू कार्यान्वयन गर्ने कार्यपालिका हो नीति नियम बनाउने कुरा र कार्यान्वयन गर्ने कुराको तादात्म्य त्यसको अनुगमन गर्ने र कार्यकारीलाई यथोचित यो योगदान पुर्याउने त्यसलाई एकदम प्रतिद्वन्दी जस्तो मानेर हुँदैन सहकार्य गर्ने नै संस्था हो कार्यकारी र न्याय व्यवस्थापिका भन्ने आधारमा गयो भने धेरैजसो कानुन बनाउने कुरा कार्यपालिकाबाटै हुन्छ र ती कानुनहरूलाई समय समुचित ढङ्गले पारित गरिदिने परिष्कृत गरिदिने काम व्यवस्थापिका होइन आवश्यकताअनुसार कानुन बनाउने माथि केन्द्रसँग समन्वय गरेर केन्द्रले पनि यसलाई सहजीकरण गर्नको लागि बनाइदिनु पर्ने कानुनहरू सङ्घीय कानुनहरू बनाइदिने गर्दै गयो भने अनि यहाँ व्यवस्थापिकाले नि काम गर्न पाउँछ विधेयक निर्माण गर्ने काम गर्न पाउँछ उसको मुख्य कामै विधेयक निर्माण गर्ने हो विधि निर्माण गर्ने हो तर अहिले हामीले के भएको छ भने जनताले पाइप पानी घाम पुल पुलेसा होइन यो कुरा माग गर्छ चेतना अब हाम्रो केही वर्ष लाग्छ होला यो चेतना परिवर्तन हुन त्यो स्तरीय विधि निर्माण त्यसरी हुन्थ्यो होइन तर अब हरेक ठाउँमा 5 लाख 10 लाखका योजना पनि ल गाउँपालिकामा दिएको छ बरु गाउँपालिका थ्रु गर्नु पऱ्यो नि होइन स्थानीय तह मार्फत गर्नु पऱ्यो तर हाम्रो के छ भने के गर्दैछ त भनेपछि त्यो जवाफ दिनको निम्ति विधायकहरू पनि त्यसमै तल्लीन हुनु पऱ्यो धारो पानी उद्घाटन गर्न तर उहाँहरू विधायक हो र विधायकहरू मध्येबाटै सरकारको उत्पत्ति हुन्छ र सरकारको अवसान हुन्छ विधि निर्माण थलो मात्रै होइन सरकार उत्पत्तिको थलो पनि हो र अवसानको थलो पनि हो त्यसो भएर विधायकहरू अत्यन्तै चनाखो चुस्त दुरुस्त र विधि निर्माणको कार्यमा सक्रिय हुने काममा प्राथमिकता दिन सक्ने गरी गर्नुपर्छ र त्यसमा लजिस्टिक सपोर्ट पनि चाहियो लाइब्रेरी चाहियो बस्ने संसदीय दलहरू अफिसहरू सुदृढ हुनु पऱ्यो अन्तर्क्रियात्मक हुनु पऱ्यो होइन सहयोगात्मक हुनु पऱ्यो र त्यसमा फुल हाउसमा प्रदेश सभामा अब पक्ष विपक्ष हुन्छ तर समिति मिनी हाउसहरूले अत्यन्तै इन्टरएक्टिभ घनीभूत अन्तर्क्रियात्मक हुन्छ र त्यसले स्तर वृद्धि गर्छ।